nepalnews.com. News from Nepal as it happens. सार्वजनिक लेखा समितिले जेट विमान खरिद सम्बन्धी विवादलाई अन्त्य गर्न पर्यटन तथा नागरिक उड्डयन मन्त्री शरद सिंह भण्डारीको उपस्थितिमा छलफल गर्ने निर्णय गरेको छ। सोमबार बिहान सार्वजनिक लेखा परिषदमा नेपाल वायु सेवा निगमको जेट विमान खरिद प्रक्रियाका बारेमा पारदर्शिता माग्न बसेको बैठकले उक्त निर्णय गरेको हो। बैठकले यस्ता सार्वजनिक समिति संस्थाहरूको सेवा सञ्चालन सम्बन्धी पारदर्शिता ल्याउन त्यस्ता संस्थाहरूका प्रमुखहरूसँग पनि छलफल गर्ने निर्णय गरेको थियो। बैठकमा उपस्थित हुनुभएका लेखा समितिका सदस्यहरूले नेपाल वायु सेवा निगमले वर्तमान समयमा विमान खरिद गरे नोक्सान बेहोर्नुपर्ने बताएका छन् भने नेपाल वायु सेवा निगमले भने जेट विमान खरिद गरेमा नाफा हुने दावी गरेको छ। नेपाल वायु सेवा निगमका महाप्रबन्धक क्याप्टेन कुलबहादुर लिम्बुले अहिले वाइड बडी भएको 3वटा विमान खरिद गर्नुपर्ने बताउनु भयो भने सार्वजनिक लेखा समितिका सदस्य डाक्टर प्रकाश चन्द्र लोहनीले विमान खरिद विषयमा पर्यटन मन्त्रालयले कुनै चासो नदिएका कारण नेपाल वायु सेवा निगममा व्यवस्थापन पक्ष बलियो भएपछि मात्र विमान खरिद गर्नुपर्ने धारणा राख्नुभयो। पारदर्शित हुनै पर्छ, भएन भने संस्थालाई इट क्यान आइदर मेक अर ब्रेक। किनभने जहाज भन्ने कुरा घरिघरि गरिब संस्थाले किनिरहने होइन। 6 महिनापछि जहाज आउला त्यो समस्या त यथावतै रहन्छ। अनि एकले अर्कालाई दोष हाल्ने, एकले अर्कालाई दोष दिने र त्यो टकेको जहाजले खल्टिरित्तो पार्दै जाने। यो कुरालाई तपाईहरुले टुङ्गो नलगाइकन, यो कुरालाई एउटा समाधान नगरिकन जहाज खरिद गर्ने मात्रै दौडमा जानुभयो भनेदेखि त्यो लङ्गडो दौड हुन्छ। त्यसले सफल होला जस्तो मैले देखेको छैन। नेपाल वायु सेवा निगममा महाप्रबन्धक र कार्यकारी अध्यक्ष रहेकोले मुख्य अधिकार कसको हो भन्ने विवादले गर्दा अहिलेसम्म विमान खरिद प्रक्रियामा अगाडि बढ्न नसकेको दावी समितिको रहेको छ। 2066 साल जेठ 2 गते सर्वोच्च अदालतबाट क्याप्टेन कुलबहादुर लिम्बुलाई निगमको महाप्रबन्धक पदमा पुनर्बहाली गरिएको थियो। तर वर्तमान सरकारले 2066 साल श्रावण 8 गते निगममा कार्यकारी अध्यक्षको रूपमा सुगत रत्न कंसाकारलाई नियुक्त गर्ने निर्णय गरेको थियो। नेपाल वायु सेवा निगममा 22 वर्ष अघि 21 वटा विमान सञ्चालनमा रहेको थियो भने अहिले 7 वटा विमान मात्र सञ्चालनमा रहेको छ। तत्कालीन सरकारका पालामा पर्यटन मन्त्री रहनुभएका हिसिला यामीले ल्याउनु भएको विमान खरिद कार्यक्रममा सरकारको जिम्मामा कर्मचारी सञ्चय कोषको रकम एयरबस र बोइङ कम्पनीसँग विमान खरिद गर्ने भनिएको थियो। सार्वजनिक लेखा समितिले जेट विमान खरिद सम्बन्धी गरेको निर्णय सम्बन्धी समाचार यति नै। nepalnews.com